वेलकम ब्याक। यसमा चाहिँ हामीले कम्पोनेन्ट्स अफ डिजिटल इमेज प्रोसेसिङ हेर्न जाँदैछौँ। के कम्पोनेन्टहरू छ त भनेर। अब योभन्दा सुरुमा भूमिका बाँड्दाखेरि चाहिँ कस्तो भन्दाखेरि अहिले आएर त हामीसँग के छ त डेडिकेटेड इमेज प्रोसेसिङ कम्पोनेन्टहरू छुट्टै बनाइएको छन्। अब कम्प्युटरमै अलिकति हुन्छ नि सफ्टवेयरहरू त्यसरी इन्टिग्रेट गरिँदैन। अहिले चाहिँ बबाले ह्युज इमेज प्रोसेसिङ टास्क गर्नुपर्ने भएर छुट्टै गराइन्छ। अब त्यो छुट्टै गराइँदाखेरि आफ्नो आवश्यकता अनुसार रिक्वायरमेन्ट अनुसार यी सबै हुन्छ भन्ने छैन। तर यो चाहिँ के त भन्दा जनरल पर्पज एउटा इमेज प्रोसेसिङ सिस्टममा यी कुराहरू चाहिँ हुनुपर्छ भन्ने एउटा कुरा हो। त्यही भएर अब हामी सुरुवात गर्छौँ यहाँबाट, ठिक छ। प्रब्लम डोमेनबाट छिर्छौँ र अनि हामी सबैलाई एक एक गरेर एक्सप्लोर गर्नेवाला छौँ। यी कम्पोनेन्टहरू एकचोटि तपाईँलाई याद हुनेवाला पनि छ। प्रब्लम डोमेनमा हामीसँग के छ त नेचर छ, ठिक छ, जहाँबाट हामीले फोटो खिच्नु पर्ने छ। ओके, दिस इज मेरो कपी, यसको हामीले भिडियो खिच्नु पऱ्यो। ओके, दिस इज द। अब योबाट हामीसँग के छ, इमेज सेन्सरहरूले के गर्ने भयो त, इमेज सेन्स गर्नु पऱ्यो। अब इमेज सेन्सरमा हामीसँग दुईवटा कुरा हुनुपर्छ। एउटा कुरा के त, फिजिकल डिभाइस जसले चाहिँ के गर्न सकोस् त, साँच्चीकै यो यिनीहरूबाट रेडिएट भएको, जस्तो यो कलर तपाईँको यहाँ थियो, मैले वाइट यो लेखेकोलाई ब्ल्याक देखाएको छ, मतलब यसले ब्ल्याक रेडिएट गरिरहेको छ, त्यही भएर ब्ल्याक देखिरहेको छ। यसले के गरिरहेको छ त, ग्रे कलरको गरिरहेको छ, त्यही भएर ग्रे देख्नुभएको छ। तपाईँले यही ग्रेमा पनि यो ब्ल्याक किन देख्नुभएको छ भन्दा यिनीहरूले रेडिएट गरेको रेडिएसनलाई यसले स्टोर गरिरहेको छ नि त। ओके, मेरो हातलाई यसले यस्तो देखिरहेको छ, मतलब मेरो हातले अहिले कस्तो हुन्छ यसलाई, ब्राउनी। ओके, जस्तो मेरो हातको जस्तो कलर छ त्यस्तो रेडिएट गरेको भएर यसले त्यो रेडिएटलाई के गर्यो त, क्याप्चर गर्न सक्यो नि त। सेन्सिटिभ यो रेडिएटेड इनर्जीमा चाहिँ यो के भयो त, सेन्सिटिभ छ। एउटा फिजिकल डिभाइस हामीलाई त्यस्तो चाहिने भयो जसले चाहिँ हाम्रो यो इमेज, हामीले चाहेको इमेजलाई चाहिँ के गर्नुभयो त, त्यो इमेजको त्यो इनर्जी रेडिएट गरेकोलाई उसले सेन्सिटिभबाट उसले चाहिँ सेन्स गर्न सकोस्। र यो सेन्स गरेकोलाई अब के गर्नु पऱ्यो त, तपाईँले जे देख्दै हुन्छ त्यो त तपाईँले अभियसली डिजिटल भिडियो देख्दै हुनुहुन्छ नि त, होइन। त्यसलाई डिजिटाइजर भन्ने एउटा डिभाइस हुनु पऱ्यो जसले चाहिँ यो सेन्स गरेर उसले लिएकोलाई कन्भर्ट गर्न सक्नु पऱ्यो डिजिटल उसमा। त्यही भएर इमेज सेन्सरमा हामीसँग दुईवटा कुरा हुनु पऱ्यो। एउटा हुनु पऱ्यो फिजिकल डिभाइस जसले सेन्स गर्न सकोस्, र अर्को हुनु पऱ्यो डिजिटाइजर जसले त्यो सेन्स गरेको डाटालाई अब डिजिटलमा कन्भर्ट गर्नु पऱ्यो, ठिक छ। त्यसपछि अब हामीसँग छ स्पेसलाइज्ड इमेज प्रोसेसिङ हार्डवेयर। भन्नु चाहिँ कस्तो भन्दाखेरि अब त्यो हामीसँग आइसकेको डिजिटल इमेजमा अब हामीले गर्नुपर्ने हुन्छ नि त, डिफ्रेन्ट अपरेसनहरू फलो गर्नुपर्ने हुन्छ। डिफ्रेन्ट अर्थमेटिक लजिकल अपरेसनहरू लगाउनु पर्ने हुनसक्छ। हामीले अभरेजिङ क्यालकुलेट गर्नुपर्ने हुनसक्छ। फिल्टरिङ एन्ड अभरेजिङ गरेर हामीले नोइज रिड्युस गर्नुपर्ने हुनसक्छ। हो त्यो कामको लागि हामीसँग स्पेसलाइज्ड हार्डवेयर नै छ। हुनसक्छ कि एआलई हुनसक्छ, फर स्पिडको लागि एआलई युज गरे जस्तो। अनि त्यसपछि हामीसँग के छ त, कम्प्युटर भनेको यो जनरल पर्पज कम्प्युटर है, जस्तो हामीसँग भएको उस कम्प्युटर भन्दा नि जनरल पर्पज कम्प्युटर यही प्रोसेसको लागि। र कम्प्युटरले के गर्छ त, कम्पिटिसन काम गर्छ अभियसली हो। र यो कम्प्युटरसँग अरू के हुनु पऱ्यो त भन्दाखेरि एउटा इमेज डिस्प्ले हुनु पऱ्यो। अभियसली इमेज डिस्प्ले भनेको के त भन्दा स्क्रिन हो, तपाईँ हामीलाई थाहा छ। अर्को हुनु पऱ्यो मास स्टोरेज। एकदमै मास स्टोरेज भनेको के भन्दा अभियसली तपाईँ हामीलाई थाहा छ कि इमेज प्रोसेसिङमा बबाले धेरै स्टोरेज क्यापासिटी एकदमै धेरै चाहिन्छ। अनि यसमा हामीसँग तीनवटा तरिकाको स्टोरेज छ। एउटा छ सर्ट टर्म स्टोरेज, अर्को हुनसक्छ अनलाइन स्टोरेज, र अर्को हुनसक्छ आर्किभल स्टोरेज। अब सर्ट टर्म स्टोरेज भनेको कस्तो भन्दाखेरि प्रोसेसिङको काम गर्दाखेरि स्टोरेज गर्ने। त्यो हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि फ्रेम बफरमा युज गर्न सकिन्छ अथवा कम्प्युटरकै मेमोरीमा युज गर्न सक्यो। अर्को भनेको अनलाइन स्टोरेज भनेको हामीले रिमोट एक्सेस गर्नको लागि, पछि पनि एक्सेस गर्नको लागि। र आर्किभल स्टोरेज भनेको हामीले पछिलाई एक्सेस गर्न मिल्ने गरी चाहिँ हामीले के गर्ने त, स्टोरेज गर्नु चाहिँ मास स्टोरेज यसरी हुनु पऱ्यो। अर्को हामीसँग हुनु पऱ्यो इमेज प्रोसेसिङ सफ्टवेयर, जस्तो हामीसँग कोडिङ प्याकेजेसहरू, अनि गएर अरू त्यसरी इमेजलाई मोडिफाई गर्न मिल्नेको लागि त्यसरी बनाएको प्याकेजहरू जुन चाहिँ सफ्टवेयर प्याकेजहरू हामीसँग हुनु पऱ्यो। यी कुराहरू हुनुपर्छ, यी कम्पोनेन्टहरू हुनुपर्छ जुन कुनै इमेज प्रोसेसिङ सिस्टमभित्र, इमेज प्रोसेसिङ सफ्टवेयरभित्र, ठिक छ। अर्को हामीसँग के छ, हार्ड कपी भनेको लेजर प्रिन्टिङ, फिल्म क्यामेराज, हिट सेन्सिटिभ डिभाइसेसहरू, अप्टिकल सिडी रमहरू, यिनीहरू हुनु पऱ्यो जसले चाहिँ तपाईँको के गर्छ, इमेजलाई अब तपाईँले प्रिन्ट गर्न चाहनुहुन्छ भने त्यसरी हार्ड कपी पनि निकाल्न सकोस्। यी त भइहाल्यो। अब यी सँगसँगै अब केमा पठाउनु पऱ्यो, दुनियाँमा पठाउनु पऱ्यो। यो दुनियाँ जुन दुनियाँमा हामी बाँचेका छौँ त्यो दुनियाँ हो इन्टरनेटको दुनियाँ, त्यो हो नेटवर्कको दुनियाँ। अब त्यो कम्प्युटरको थ्रुबाट हामी केमा पठाउँछौँ त, नेटवर्क दुनियाँमा पठाउँछौँ। र त्यसरी कारोबार हुन्छ, त्यसरी हुनपर्छ इमेज प्रोसेसिङको उसहरू। र यसरी यी सबै कम्पोनेन्टहरूले आफ्नो फङ्सन पर्फर्म गरेर आफ्नो कर्तव्यनिष्ठ भएर कर्तव्य पुरा गरेर चाहिँ अनि तपाईँ हाम्रो इमेज प्रोसेसिङको काम हुन्छ। र यी सबै कम्पोनेन्टहरू चाहिन्छन्। तपाईँले देख्नुभयो हामी प्रब्लम डोमेनबाट छिरेका थियौँ, यहाँबाट छिरेर यी सबै काम भएर अब इन्टरनेटको दुनियाँमा पुग्यौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। हामी आउँदैछौँ नेक्स्ट भिडियो लिएर।